म जुन चाहिँ लगातार जुन चाहिँ यो अब कोरोनाको मतलब एउटा नेगेटिभ रिपोर्ट आउँदैछ होइन, यसले गर्दाखेरि मिरिकले अब हामीले सल्लाह गऱ्यौँ आज मतलब कृष्णको मार्चिङ एसोसिएसन र बजारको मार्चिङ एसोसिएसनसँग लिएर र उहाँहरूसँग सल्लाह गरेर उहाँहरूको पनि एउटा भनाइ मतलब एउटै थियो कि मतलब मिरिकलाई सेफ्टी राख्नुपर्छ, मिरिकलाई जोगाउनुपर्छ भन्ने कुरो। यसको लागि उहाँहरूसँग आज हामीले मिटिङ बसेको छौँ र म उहाँहरूसँग सरसल्लाह गरेर 7 दिनको लागि चाहिँ मेरो दोकानपाट टोटली मतलब मिरिकमा बन्द गर्ने र गाडीवालाहरूलाई पनि हामी अपिल गर्छौँ, यहाँ अब तपाईँहरूको माध्यम च्यानल अपिल गर्छौँ गाडीहरू कुनै नकुदाइदिने एउटा अपिल गरेको हुन्छौँ। र विशेष गरी जुन चाहिँ 7 दिनको भित्रमा सिलगढीदेखि कुनै पनि सरसामानहरू नल्याइदिने, किनभने 7 दिनभित्रमा यहाँ मान्छेको हाम्रो मतलब सब्जीहरू त मतलब हाम्रो बारीतिरमा अहिले बर्खा मास लाग्यो बारीतिर पनि छँदैछ र कुनै पनि एउटा फुटबल एउटा मिरिकलाई एउटा हामीले जोगाउनु लागि एउटा प्रत्येक नागरिकको जिम्मेवारी भएको कारणले गर्दाखेरि मार्चिङ एसोसिएसनले पनि आफ्नो जिम्मेवारी निभाउनु भएको छ र कृष्णहरूको मार्चिङ एसोसिएसनले पनि एउटा आफ्नो जिम्मेवारी निभाउँ, सबैजना मिलेर चाहिँ मतलब मिरिक एउटा जोगाएर राखौँ र यसलाई हामीले अपिल गर्नु। तर विशेष गरी यहाँनिर आज मिटिङमा के एउटा कुरा आयो भन्दाखेरि मिरिकमा हेर्नुहोस् धेरै कर्मचारीहरू बाहिरबाट आएर काम कुरो गर्ने गर्छन् र उहाँहरूलाई मतलब काम कुरो गर्नु लागि हामीले रोकेको छौँ, तर एउटा के भन्दाखेरि रुल्स र एउटा मतलब डिस्टेन्स मेन्टेन भन्ने कुरो सबै कुरो हुनु पऱ्यो र उहाँहरूलाई पनि हामी अपिल गर्छौँ उहाँहरू मतलब एकोरे घरतिर नगइदिएर मिरिकमै बसेर काम कुरो गरिदियो भने राम्रो हुन्थ्यो, किनभने त्यसले गर्दाखेरि चाहिँ एउटा अफिसियल कर्मचारीहरू उहाँहरूलाई हामीहरू नआइजा यहाँ काम नगर त भनेको छौँ नि, र उहाँहरू जुन चाहिँ घरमा बसेको छ त्यही घरमा रेन्ट लिएर बस्यो भने एउटा राम्रो हुन्थ्यो र त्यसले गर्दाखेरि कतिवटा कुरो मतलब मिरिकलाई एउटा सुरक्षित राख्नुलाई चाहिँ उहाँहरू सबैलाई हामीहरू एसटिओ साहब हामीहरू म्युनिसिपालिटीको तर्फबाट हामी सबैको थानाको तर्फबाट हामी अपिल गर्छौँ एउटा मिरिकलाई चाहिँ मतलब एउटा राम्रोसँग राखौँ र जुन किसिमले यहाँ हाम्रो गाडी घोडाहरू चल्छ अनवश्यक गाडी घोडाहरू नचलाइदियोस् र सिलगढीमा अनवश्यक कामले गरेर नजाओस्, उहाँहरू मतलब धेरै मतलब उसहरू छ अब दोकानको मतलब कम्प्लेनहरू छ कि मतलब सिलगढी जाँदै आउँदै गर्छ त्यसलाई हामीले कसरी रोक्नु भन्ने कुरो र हामीहरू तपाईँहरूको माध्यमद्वारा अपिल गर्छौँ उहाँहरू मतलब एउटा मिरिकमा आज मार्चिङ एसोसिएसनले र कृष्णहरूको मार्चिङ एसोसिएसनले हामीले एउटा जो डिसिसन लिएको छौँ त्यो एउटा सामाजिक डिसिसन एउटा समाजको डिसिसन लिएर मानिदिने र मिरिक साउन्डिङ इलाकामा कतिवटा सानोतिनो दोकानहरू होला त्यो पसलहरू त्यो पनि उहाँहरूले मतलब खुल्लासँग नराखिदिने हामी सबैलाई एउटा अपिल गरे। कोभिड पोजिटिभ छ है उहाँहरू फ्रन्टलाइन वर्कर्सहरू हुनुहुन्छ हेल्थ स्टाफबाट र उहाँहरूलाई जुन चाहिँ स्थितिले आज हस्पिटलमै त्यो भएको अवस्थामा मान्छेहरू धेरै डराइरहेको स्थिति छ है, प्रशासनको तोडबाट चाहिँ के भन्नु चाहनुहुन्छ, के सन्देश दिनु चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई? अब हेर्नुहोस् अब हस्पिटलको मतलब जुन चाहिँ त्यही कुरा आउँदैछ यहाँनिर आज हस्पिटलको कर्मीहरूलाई मात्रै भएको छ, किन हस्पिटल कर्मीहरू मतलब त्यो मतलब उससँग बिमारीहरूसँग संलग्न छ, किनभने उहाँहरूलाई हामीहरू अब उहाँहरू घरि हामी के अरे तल सेन्टरमा पुर्याउनु पऱ्यो ल्याउनु पऱ्यो त्यो कारणले गर्दाखेरि सायद सङ्क्रमित भएको, तर हाम्रो गाउँ समाजमा यो बिमारी गएको छैन अहिलेसम्म, हस्पिटलसम्म मात्रै सीमित छ गाउँ समाजमा गएको छैन, गाउँ समाजलाई जोगाउनु लागि आज हाम्रो यो उस हुँदैछ। र हस्पिटलको अब स्टाफलाई जुन किसिमको परेको छ त्यो हाम्रो स्टाफ हो र अघि यस्तो साहबले मतलब बार बार उहाँहरूसँग बातचित मार्नु भएको छ र हस्पिटल मतलब इमर्जेन्सी सेवा भएकोले गर्दाखेरि हस्पिटललाई हामी बन्द गर भन्न सकिँदैन, हस्पिटल चालु नै हुनुपर्छ, तर कतिवटा कुरो त्यहाँनिर पनि एउटा सोसियल मेन्टेन डिस्टेन्स हुनु पऱ्यो, कतिवटा कुरो मेडिकलको गाइडलाइन छ त्यसलाई पब्लिकले मानिदिनु पऱ्यो, त्यो कुरोको लागि पनि हामी जनाएको हुन्छौँ। मिरिकलाई एउटा सुरक्षित राखौँ, मिरिकलाई एउटा जोगाउने कोसिस गरौँ, जहाँसम्म हुन्छ यसलाई हामीले मतलब जोगाएर राख्ने कोसिस गरौँ, जुन चाहिँ अहिलेसम्मको हाम्रो मिरिकको एउटा रेकर्ड एउटा राम्रो थियो, यो रेकर्डलाई हामी कायम राख्यौँ र यो रेकर्डलाई कायम राख्नु लागि मार्चिङ एसोसिएसन र म्युनिसिपालिटी र एसटी अफिसले मात्रै हुँदैन र यसले गर्दा सबैको सहयोग हुनाले गर्दाखेरि आज तपाईँहरूको माध्यमदेखि हामीहरू सबैलाई पब्लिकलाई अपिल गर्न चाहन्छौँ कि सबैले हामीले जुन चाहिँ एउटा डिसिसन लिएको छौँ मार्चिङ एसोसिएसन मिलेर र हामीहरू मिलेर जुन चाहिँ एसटिओ साहब मिलेर जुन चाहिँ एउटा डिसिसन लिएको छौँ यसलाई सबैले एउटा मानिदिएर चाहिँ राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। जस्तै भोलि हुने अभियान विषयमा पनि बताइदिनुहोस् न, जस्तै सामाजिक संस्थाहरू पुलिस मिलेर केही अभियान चलाउने भन्दा चाहिँ अभियान चलाउने हामीहरू हेर्नुहोस् प्रत्येकलाई आज नै तपाईँहरूको माध्यमदेखि नै अपिल गर्दैछौँ, आज हामीहरू माइकिङ गर्दैछौँ र जुन चाहिँ हाम्रो एउटा संस्था चलाउँदैछौँ र एउटा मैले हामी एडमिसन तरिकाबाट नजाने एउटा सोसल एउटा गाउँलाई रिक्वेस्ट गर्ने कि मिरिक हाम्रो हो हामी आफै जोगाउनु पर्छ भने पुलिसको कानुन त अर्को छ, एसडिओ साहबको कानुन अर्को छ, म्युनिसिपालिटीको कानुन अर्को छ, यो सबलाई हामी साइड लगाएर एउटा सोसल एउटा मिरिकलाई बचाउँ सबैजना एक हौँ भन्ने उसमा
हामीले अपिल गर्न चाहेको हजुर जस्तै यो हप्ताव्यापी जुन चाहिँ यो लकडाउन कम्प्लिट सटडाउन भनेर जुन चाहिँ घोषणा गरिँदैछ अहिले है त्यस अवधि जस्तै यहाँ ब्याङ्कहरू रहेको छ हस्पिटलहरू रहेको छ त्यसमा कतिजना मान्छे आउनै पर्ने स्थिति देखिन्छ है त्यति बेला चाहिँ उहाँहरूको लागि के सुविधा छुट छुटहरू केही छैन के भनिदिनुहुन्छ अब यसको लागि हेर्नुहोस् अब हस्पिटल त हामीले बन्द गर्न सक्दैनौँ ब्याङ्किङ पनि मतलब बन्द गर्न सक्दैनौँ कतिवटा कुरो आउनु आवश्यक मतलब हाम्रो कामहरू हुन्छ र त्यसले गर्दाखेरि अहिले पुलिस प्रशासनलाई हामीले अपिल गरेको छौँ उहाँहरूले मतलब त्यो जग्गामा मतलब एउटा सेक्युरिटी होस् लगाएर एउटा हामीले आउँदै नआउ त भनेको छैनौँ नि गर्दै नगरौँ हस्पिटल आउँदै नआउ ब्याङ्कमा आउँदै नआउनु भनेको छैनौँ र उहाँहरूले आएर एउटा सोसियल मेन्टेन डिस्टेन्स गरेर त भयो नि त हेर्नुहोस् झुप्प भएर काम गर्दा पनि त्यो हो तर डिस्टेन्स भएर काम गर्दा पनि त्यो हो तर हाम्रो मान्छे त ज्यादा हतार भएको कारणले गर्दा पनि त बिग्रेको काम जम्मैको भएको त्यहाँनिर झुप्प भएर बसेको जम्मैको काम भएकै देखेको छौँ हामीले तर मेरो पहिला भन्ने चाहिँ नहोस् एउटा डिस्टेन्स अलिकति धैर्य गरेर पर्खिदियो भनेदेखि 5 मिनट हुनसक्छ 2 मिनटमा हुने काम 5 मिनट लाग्ला अलिकति ढिलो हुन्छ त्यो पर्खिदियो भनेदेखि राम्रो हुन्छ र पुलिस मतलब प्रशासनलाई पनि हामीले रिक्वेस्ट गरेको छौँ उहाँहरूले मतलब जोर जबस्ती होइन एउटा सोसियल मेन्टेन डिस्टेन्स गर्न त एउटा पुलिसको मात्रै जिम्मेवारी नभएर आम नागरिकको जिम्मेवारी हो उहाँहरूले आफ्नो जिम्मेवारी बुझिदिएर यो काम कुरो गरिदियो भनेदेखि मिरिकलाई हामी बचाएर लान सक्छौँ वो कोरोना का रिपोर्ट आया है मिरिक का उसमें जो प्रेजेंट सिचुएशन है वो देखते हुए आज हम लोग बैठे थे व्यवसाय समिति के साथ हमारे ईश्वर व्यवसाय समिति या बाजार व्यवसाय समिति मिरिक बाजार उसमें हम लोग अपील किया है कि बाजार बंद रखा जाए फॉर 7 डेज जो नॉर्मली इस बार ICR गाइडलाइन और WHO गाइडलाइन हम इस 7 दिन ऑब्जर्व करेंगे कोई कॉमन सिटीजन में तो कोरोना नहीं गया है ये ऑब्जर्व करेंगे हम लोग मैं सभी से अपील करता हूँ कि सिचुएशन जो भी है ये उतना सबको कोई डरने वाली बात नहीं है लेकिन सावधानी बरतना पड़ेगा तो पब्लिक से अपील है कि सिलीगुड़ी आप लोग कम जाइए एज मिनिमम एज पॉसिबल क्योंकि सिलीगुड़ी में कोरोना आजकल पोजिशन ठीक नहीं है सेकेंडली सिलीगुड़ी से सामान कोशिश करें नहीं लाने का जितना कम हो सके वो यूज कम करें सिलीगुड़ी का चीज़ थर्डली कोई भी सामान दुकानदार कोई भी रखते हैं तो उसको पहले सैनिटाइज करके दुकान में रखेगा आफ्टर 24 आवर्स का कोई जगह पे अनलोड करके सैनिटाइज करके रखेगा पब्लिक सेलिंग के लिए और जो कंज्यूमर है जो हमारे पब्लिक जो खरीदते हैं वो भी कोई भी सामान बाजार से लाएगा उसको कहीं जगह पे रख के सैनिटाइज करके अराउंड 24 आवर्स रख के फिर यूज़ करने में लेगा कंजम्पशन के लिए इसके अलावा ये भी हम लोग पूरे मिरिकवासी से आग्रह किया है निवेदन किया है कि कोई भी आदमी अगर सिलीगुड़ी आना जाना करते हैं वो सिर्फ घर में रहेगा सोसाइटी में नहीं घूमेगा कोई आदमी के लिए पूरा मिरिकवासी खतरे में आ जाए ऐसा नहीं हम अलाउ नहीं करेंगे अगर कोई दिखा जाए कोई आदमी सिलीगुड़ी जाते आते हैं और सोसाइटी में भी फ्रीली वो मिलता है तो उस पर कानूनी एक्शन हम लोग ले लेंगे ये अपील है पूरा समाज को नजर रखने के लिए मैं सभी ICDS वर्कर से लेके SCG वर्कर से लेके कॉमन सिटीजन के पास घर घर में जाके मैसेज दिया हूँ मैंने कि पूरा गांव को नजर रखना है शहर को नजर रखना है घर घर को नजर रखना है पूरे मिरिक को नजर रखना है सभी मिलकर हम लोग कोरोना का इसमें फाइट करेंगे